मान्य सदस्यहरू, आजै आधा घण्टाको लागि स्थगित भएको प्रतिनिधि सभाको बैठकको कारबाही प्रारम्भ हुन्छ। सबै मान्य सदस्यहरू उठ्नु भएको छ। फेरि पनि अब अघि नै प्रतिपक्षको तर्फबाट कुराहरू राखिसकियो। फेरि पनि मान्यहरू उठ्नु भएको छ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्, किनभने अब हामी अरू पनि मान्य सदस्यहरूले आकस्मिक समयमा कुराहरू राख्नलाई ज्ञानबहादुर शाही लगायतका धेरै मान्य सदस्यहरूले चाहिँ माग गर्नुभएको छ। उहाँहरूका पनि कुराहरू सुनौँ। मान्य सदस्यहरू बसेर सभा सञ्चालन गर्नको लागि सहयोग गरिदिनु पर्यो। त्यसको लागि मान्य सदस्यहरूले बसेर निर्णय निर्देशनहरू दिएर वातावरणहरू बनाउनु जरुरी छ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ अनि संसदीय परिपाटी अनुसार, हाम्रो पद्धति अनुसार अनि अगाडि बढेर कारबाहीलाई अगाडि बढाउँदै जाने क्रममा नै यी सबै कुराहरूको समाधान खोज्नुपर्छ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, अब यहाँहरूले उठाउनु भएको मागप्रति संसदको ध्यान आकर्षित भएको कुरा यस अगाडिको बैठकमा पनि मैले राखिसकेको छु। अब संसद सञ्चालनको वातावरण बनाइसकेपछि बाँकी कुराहरू हामी गर्दै जान सक्छौँ। तर मान्य सदस्यहरूले आसन गरेर संसद सञ्चालनको लागि वातावरण बनाउनु जरुरी हुन्छ, किन यहाँहरूको त्यो सहयोग बिना संसद अगाडि लान सम्भव हुन्न। त्यस कारणले मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् अनि अरू प्रक्रियाहरू अगाडि जान्छ।
मान्य सदस्यहरू, हाम्रो संसदको कार्यसूची, हाम्रो अहिले चलिरहेको संसदमा गर्नुपर्ने काम र आजकै पनि कार्यसूची र अब गर्नुपर्ने कार्यसूचीको बारेमा मान्य सदस्यहरू जानकारै हुनुहुन्छ र मान्य सदस्यहरूले राख्नुभएको कुराप्रति ध्यान आकृष्ट भएकै छ। म मान्य सदस्यहरूले आसन ग्रहण गरेर यो बैठक सञ्चालनको वातावरण बनाउने काममा सहयोग गर्नु हुनलाई म मान्य सदस्यहरूसँग अनुरोध गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् र हामी के भनेदेखि यो परिस्थितिको गम्भीरता, अहिलेको अवस्था, यो सबै कुरालाई ध्यानमा राखेर अगाडि बढ्ने वातावरणहरू बनाऊँ। त्यसको लागि मान्य सदस्यहरूको सहयोगको मैले अपेक्षा गरेर विशेष यहाँहरूलाई मैले आसन ग्रहण गरेर सहयोग गर्नको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, यहाँबाट रुलिङ गर्ने भनेकै यहाँहरूले आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि अरू कारबाही जान्छ भनेर मैले रुलिङ गरिसकेँ। अब रुलिङ यहाँबाट भइरहेको छैन, रुलिङ त्यहाँबाट भइरहेको छ। अब छलफलको विषय के हो भने मान्यहरूले राख्नुभएका कुराको बारेमा मैले पहिला पनि भनिसकेँ, अहिले पनि मैले दोहोऱ्याइसकेँ। त्यो वातावरण नभएसम्म संसद अगाडि लान सम्भव हुँदैन र संसदलाई सञ्चालन गर्नको लागि सबै सांसदहरूको सहयोग चाहिन्छ र त्यो सहयोगको मैले अपेक्षा गरेर विशेष अनुरोध पनि गरिसकेँ। त्यो नभएको स्थितिमा रुलिङको अर्थ केही पनि छैन, किन त्यो वातावरण त हुनु पर्यो नि। त्यसैले त्यो वातावरण नभएको हुँदाखेरि मान्य सदस्यहरूलाई म फेरि पनि त्यो वातावरण बनाउनको लागि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। मान्य सदस्यहरूले विधि सम्मत ढङ्गबाट सञ्चालनको लागि सहयोग नगर्दाखेरि सभा सञ्चालन गर्न सम्भव हुन्न। हाम्रो विधि के हो भने मान्यहरूले राख्नुभएको कुरामा ध्यान आकृष्ट भएको छ, त्यसको लागि मान्य सदस्यहरूले अवरोधै गर्नुपर्छ र मात्रै हुन्छ भन्ने मान्यता राख्नु भएन। मान्य सदस्यहरूले आसन ग्रहण गरेपछि थप कुराहरू हामी अरू के आउँछ, चित्तबुद्ध आउँछ, नबुद्ध आउँछ, के हुँदै जानुपर्छ, पछिका कुराहरू हुनेछन्। त्यसले गर्दाखेरि मान्य सदस्यहरूले आसन ग्रहण गरेर वातावरण बनाइदिनुपर्छ। मान्य सदस्यहरू, यहाँहरूको मागप्रति ध्यान आकृष्ट भएको कुरा म फेरि दोहोऱ्याउन चाहन्छु र मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर वातावरण बनाउन र सभा सञ्चालनको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र सभा सञ्चालनको वातावरण बनाऊँ।
माननीय सदस्यहरू, यहाँहरूको सहयोग र यहाँहरूको सहभागिता र हाम्रो प्रणाली, हाम्रो नियमावली अनुसार सबै नचलिकन सभा सञ्चालन गर्न सम्भव हुन्न भन्ने कुरा मैले अब दोहोऱ्याइरहनु परेन। मान्यजीहरूको आग्रह अहिले पुरा हुनको लागि यहाँबाट रुलिङ गर्ने, यहाँबाट निर्देशन गर्ने यो कुराको लागि पनि वातावरण चाहिन्छ भन्ने कुरा म फेरि दोहोऱ्याउँदै अब मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2081 साल चैत्र 14 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।